टाइममा बठाइवाला यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ, तर मेरो जीवनमा यो दूर दूर तक मेरो फोन सकियो। मेरो फेस चुच्ची देख्छ भएर सबैजनाले भन्नुहुन्छ मेरो घमण्डी देख्छ अलिक चुच्ची देख्छ, त्यही भएर अलिक अप्रोच गर्न चाहिँ डर हुन्छ मसँग होइन, अगाडि डिरेक्ट आएर चाहिँ सो फिल्मको भन्दा पुरा धेरै लुगाको कुरा आउँथ्यो कि रेखा मैले यो लुगा लगाएको त्यति बेला त मैले अब सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै ज्ञानको कोसिस नगर्नै भन्छ मैले कहिले पोलियो टिप्दैछ जस्तो लागेको थियो होइन, त्यही पढ्दाखेरि त्यस्तो हुँदो रहेछ होइन। जब मैले किताब लेखिसकेँ त्यसपछि पहिलो मेरो मनमा उब्जेको प्रश्न पनि यही थियो, तैँले किन अँध्यारै अँध्यारो बाटो मात्रै देखिस्, यस्तो चम्किलो क्षेत्र छ जहाँ धेरै उज्याला बाटाहरू छन् भन्ने मैले पनि आफैले प्रश्न गराएको थिएँ त्यो बेला पनि हाम्रो दिपज्योतिजीले गर्नुभयो, यो सबैसँग यो प्रश्न थियो जस्तो लाग्छ मलाई, किनभने यो क्षेत्रमा शोषण दमन हिंसा मात्रै छैन, किन छैन भने यहाँ तिनजना हुनुहुन्छ आफैमा उहाँ सक्सेस स्टोरी हो, हरेकजना एउटा किताब हो उहाँ सफलताको किताब हो, मैले ल्याएको किताब चौथो किताब हो जो असफल भयो, जो असफल तुल्याइयो म त भयो भन्दिनँ, नियति होइन त्यो नियत हो भन्छु, नाम पनि त्यसकारण राखेका हो, उनीहरू असफल हुनु उनीहरूको नियति होइन, हामीले असफल बनाएका हौँ यो क्षेत्रमा रहेका नियत भएका हामी पुरुषहरूले असफल बनाएका हौँ, त्यस कारणले गर्दाखेरि मैले अँध्यारो बाटो बनाएको हो। एकदमै राम्रो एउटा काम टाइप हुनुहुन्छ चलचित्र क्षेत्रलाई सबै मान्छेहरूले हुन्छ नि त्यो नाम दिएर हेर्दा एकदम चमक थमक त्यस्तो सुगन्ध नआउने जस्तो एकदमै राम्रो छ किताबमा अघि भन्छौँ म तपाईँले असफलताको पार्टी आफ्नो जो किताब हो भनेर होइन यो किताब पढिनु होला मलाई चाहिँ एउटा प्रश्न चाहिँ सबै गर्न मन लागेको छ, सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने काहीँ कतै अलिकति थोरै हामी किताबले गरेर बाहिर त भएको छैन, कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहे जसरी नै एउटा कुटनैतिक ढङ्गले र रणनीतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र नै छन् नभएको होइन, तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा प्रवेश गर्न चाहने नभए आगन्तुकहरूको रहर र क्षमता गरिएको हुँदैन, हामी रहर त पाउँछौँ मलाई सानोमा टेलिभिजन हेर्दाखेरि पाए हुन्थ्यो या कुनै पत्रकारले छुटिरहेको थियो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिले हिरो देख्दा हिरो बन्न मनमा हिरो देख्दा हिरो, तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकर्षक सम्भवतः मलाई लाग्छ नि कला पढ्दाखेरि कलाका धनी पनि थियो होला अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला छन्, अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई अनुमान मात्रै गरिरहेको थिएँ मैले पढ्दाखेरि, तर म यति मात्रै यो किताबले चाहिँ एउटा प्रश्न चाहिँ डेफिनेटली पुरा गरेको छ, यो प्रश्न ममाथि पनि हो स्वस्तिमा माथि पनि हो परिष्कमान्तमाथि पनि हो भविमल्लमाथि पनि हो या चाहिँ फेरि अगाडि जाउँ हामी जो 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 पुस्ताले हामीलाई यो बाटोमा हिँड्न सहज बनाइदिएको कुरा छ उहाँलाई सुरुवात गर्छु, तथापि यो प्रश्न सबैको लागि यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो, यहाँनिर मुख्य त तिनवटा कुरा देखेँ मैले किताबमा, यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमा आर्थिक योगदान छ नमस्कार, म सो सबैजनालाई आइदिनु भएकोमा थ्याङ्क यू भेरी मच। मैले तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि चाहिँ मेरो सानो एक्सपिरियन्स सेयर गरिहाल्छु, अलिकति अनेस्ट हुनुपर्ने थियो यहाँ चाहिँ म किन भन्दाखेरि म चाहिँ यस्तो बुक पढ्ने मान्छे हो होइन, मैले दाइलाई पनि भनेको थिएँ मेरो चाहिँ यो अनफर्चुनेटली सेकेन्ड बुक हो लाइफको कोर्सको अगाडि बुक पाएँ होइन, मैले त्यही बेला अनि दाइलाई बोलाउनु थियो भनेर लाइक म बुक पढ्ने मान्छे त होइन, त्यो मलाई अप्ठ्यारो हुन्छ कि
भनेर भने दाइले पनि मैले त्यही नै भने दाइसँग चाहिँ अब मको परेको भएको थियो ला अब मेरो कुटे रहेछ कि भनेर होला नि अनि भेटेँ अनि दाइसँग कुरा भयो यस्तो यस्तो बुकहरू लेखेको छु मैले मलाई एक्ज्याक्टली के को बारेमा केही पनि थाहा थिएन बुक नपढेको रहेछ भने चाहिँ दाइले अलिक डिस्क्रिप्सन दिनुभयो फिल्मको फिल्म इन्डस्ट्रीकै बारेमा हो भन्नुभयो तर के साइड नेगेटिभ साइड पोजिटिभ साइड के छ त्यही पनि भन्नुभएको थियो दाइले कुरा गर्दै गइसकेपछि दाइ पोजिटिभ साइड पनि छ होला नि है भनेर मैले क्वेसन गरेको थिएँ त्यो पनि छ पढ त एक्चुली भन्नुभयो अनि दाइहरूसँग बसिरहेको थिएँ म अनि दाइ हुन्थ्यो अनि दिदी दाइ म बसिरहेको थिएँ त्यतिकै कुरा गर्दा गर्दै मैले फेस पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो फर्स्टको चार लाइन पढ्ने बित्तिकै म चाहिँ टोलाएको छु कि अनि अनिल दाइले के भयो त्यो सोच्न थाल्यो त भन्नु भन्नुभयो होइन दाई म ठ्याक्क एउटा चार लाइन पढेँ दिमाग कहाँ पुगेछ क्या मेरो चार लाइनको दाइको भिडियोमा पनि छ प्रमोसन भिडियो भनौँ या के भयो त्यसमा पनि छ यो बुद्ध पुरुषका लागि रङ्गिन होला रङ्गिन होला महिलाको लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो अनि म त्यो बेलामा त्यो दिन मैले क्याब लिएर हिँडेको थिएँ अनि मैले बोलाएँ अनि पछि आएँ म गाडीमा बसिरहेको थिएँ मलाई फेरि पढ्न मन लाग्यो नि खोलेर के रहेछ भनेर मलाई फेरि निकालेर पढेँ फेरि मलाई अलिक गाडीमा पढ्नलाई मैले पढेन अनि घर जाने बित्तिकै निश्चलले कहिले पनि देखेको छैन मैले त्यो बुक पढेको स्क्रिप्ट बाहेक होइन स्क्रिप्ट बाहेक मेरो गाडीको बुक बाहेक कहिले पनि यसरी बुक लिएर पढेको देखेको छैन अनि घर जाने बित्तिकै हतार हतार फ्रेस भएर अनि बुक निकालेर पढ्न थालेँ अनि मलाई के पनि थाहा थिएन मैले कुन बुक ल्याएर के पढ्न लाग्यो भनेर पनि हेरिरहेको थिएँ मलाई ए बुक पढ्न थालेछ भनेर सर सर पढ्न थालेँ पढ्दै गइसकेपछि एउटा च्याप्टर भ्याएँ मैले अनि इन्ट्रेस्टिङ आइरहेको थियो हाम्रो अघि केटाले भन्नुभएको जस्तो हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दा एज एन एक्टर वी टेन्ड टु पिक्चराइज कि जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ बिकज हाम्रो स्क्रिप्ट पढिरहेको हुन्छ होइन आफूले आफूलाई त्यही भयो मोस्टली त प्रोटागोनिस्टमै देखिरहेको छ होइन अनि अब सबै च्याप्टरको प्रोटागोनिस्ट भनेको जो फिमेलहरू हुन्छ उहाँहरू हुन्छ अरे त्यो भइरहेको थियो म पनि इमेजिन गरिरहेको थिएँ आफूले आफूलाई अनि त्यो एउटा टाइप अफ फिल हुन थालिसकेको थियो कि आफूलाई पनि अब यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ त्यस्तै छ ला नेगेटिभ मात्रै आइरहेको थियो मलाई त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि अनि सिक्समा पुगेँ माछी जाल र हिरोइन भन्ने त्यहाँ पुगेँ त्यो सकाएपछि चाहिँ क्या प्राउड फिल भयो क्या मलाई तपाईँहरूले पढ्नु भएको छ भने सिक्स च्याप्टर छ त्यो चाहिँ मेरो म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो त्यहाँ पुगेपछि चाहिँ मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्नु होला मैले सोध्नु मिल्दैन एथिकली पनि अहिले चाहिँ कुरा सोध्नु मिल्दैन त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेको थिएँ त्यति बेला चाहिँ एकदमै प्राउड फिल भयो कि सिक्स स्टोरीमा पुगिसकेपछि चाहिँ अनि फेरि पढेँ अनि फेरि त्यही अगाडिको फिल्मसम्मको जुन स्टोरी छ त्यसरी नै थियो भने मलाई अति कुसमुकुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि बिकज लक्ष्मीले चाहिँ मैले अगाडि बुक पाइसकेको थियो लक्ष्मीलाई लक्ष्मी तैँले बुक पढेसम्म पढ्यो अनि के लाग्यो तँलाई भनेर भनिदिएपछि म रमाइलो भइरहेको छ अनि कस्तो मलाई होइन मलाई मन कस्तो कस्तो भइरहेको छ यो पढ्दाखेरि बिकज मैले नदेखे हो कि मैले नभोगे हो कि होला यो लेभलसम्मको नभोगे होला मेबी मैले पनि त्यही लेभलसम्म भोगे होला तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूले पिक्चराइज गरिसकेको भएर चाहिँ आएर मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन तर आई वाज इन त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको जहिले पनि त्यति बेला कस्तो फिल हुन्छ फर इक्जाम्पल हाम्रै गुरु मुभी हेरिसकेपछि मेरो डिरेक्टर पनि यहाँ हुन्छ सायद गर्दै हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझ्या पनि हो कि मन पराए हो कि धेरै के हो कि त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई उसले पढेपछि हाम्रो कुराहरू त्यही एक घन्टा चाहिँ आई थिङ्क हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गर्ने कि अनि त्यस्तो भएको चाहिँ मेरो एक्सपिरियन्स है तर मेरो सेकेन्ड गोल है अनेस्टली भन्नुपर्दाखेरि चाहिँ तपाईँको क्वेसन के थियो आफ्नो एक्सपिरियन्स के छ सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै भइन्छ इन्डस्ट्रीमा काम गरिसकेपछि उसको र मेरो पनि धेरै कुरा हुन्छ यसको बारेमा चाहिँ हाम्रो कोइन्सिडेन्टली यही कुरा चाहिँ आई थिङ्क टु थ्री मन्थ्स पनि भएको थियो एक महिना अगाडि मात्रै हाम्रो कुरा भएको थियो हामी एउटै बुकको साइडमा हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको थियो अनि मलाई पुरा सेयर गरिरहेको थियो अनि पछि ठ्याक्कै यो बुक पढ्ने मौका पायो होइन मेरो केसमा चाहिँ आई बिन भेरी लक्की के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन सो त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना छ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल आएर मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने
मलाई आई डोन्ट नो आई डोन्ट रिमेम्बर उहाँहरू को हो त्यति बेला त म त्यसलाई चिन्दै थिएँ तर म ब्लक गरिदिइहाल्थेँ कि बिकज हाम्रो फेसबुकले त्यो एउटा ब्यानर्सन दिएको छ जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो चाहिँ म यस्तो गरेँ तिमीलाई भिडियो गरेँ भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भने त्यो टेक्स्टहरू यता उता मैले पाउँथेँ तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको त्यतिसम्म चाहिँ लक्की मैले भोग्नुभएको यही प्रश्न लक्ष्मीजीलाई पनि सोध्छु म तपाईँले स्टोरी पनि सेयर गर्नु भएको थियो सर कुनै अन्डरलाई मेरो चाहिँ मैले मेरो त अरू चिनी फिचर पनि गर्नु भएको थियो त्यो स्टोरीमा चाहिँ होइन हामी त्यही पनि कुरा भएको थियो मलाई खासमा यो बुक पढेपछि मैले आफ्नै एक्सपिरियन्सहरू पनि कति चिजहरू मैले रिकल गर्ने मौका पाएँ भनौँ न कति त नभनौँ मैले त एकचोटि भटाएँ घरमा हो त्यसपछि म मैले सायद सिकेँ म कहाँ जानुपर्छ कहाँ जानु पर्दैन अथवा भनौँ न काइन्ड अफ कोड वर्ड भनौँ न होइन उहाँहरूले भन्न खोजेको थियो त्यति बेला त अलिकति मेरो आफ्नो इमेच्युरिटीको गर्दाखेरि पनि म त्यहाँसम्म पुगेको रहेछु जस्तो मलाई लाग्छ क्या अनि त्यो त अब थिएँ म कसमा त बचेँ भनेर त्यहाँनिर पनि मैले भनेको छु होइन तर मलाई चाहिँ यहाँ यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त हराउनु भएको छ नि त कोही कोही अब टाढेको भएको छ भनौँ न थ्याङ्कफुल मलाई चाहिँ म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोड्दै जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ क्या राम्रो मान्छेकै सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन अनि मलाई जति मतलब मैले 20 मान्छेकोसँग गर्दा 1 उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो अनि बचेँ किनकि म आजको स्थितिमा भए उहाँलाई दिन सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न दिने एक्सन र त्यति बेला एकदमै डिफ्रेन्ट थियो कि त्यति बेला लाइक एजले गर्दाखेरि पनि म बसाएँ त्यसो मलाई त्यो स्टार बनाइन्छु भन्दा पनि अब कस्तो भन्नु तर त्यो अपर्च्युनिटी दिन्छु भन्ने होइन फेरि यस्तो हुँदैछ कि मलाई म एउटा सन्दर्भ जोडिहाल्नु छु त मलाई जस्तै उहाँहरूले त्यस्तो भन्नुभएको थियो त्यो जुन फिल्मको लागि भन्नुभएको थियो मलाई आफूलाई है म एकदमै त्यो चिजमा म पछि पनि म आफूले त्यो चिजमा होइन नहुने सक्छ भनेर कसरी आफूले आफूलाई एकदमै धेरै माइन्ड सेट गर्न खोजेँ है तर सकिरहेको थिएन मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लाग्यो क्या त्यो टाइममा कि उहाँहरूलाई त्यो भन्या पनि थिएन होला अथवा होइन फेरि सबैजना नयाँ हुनुहुन्थ्यो अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मलाई मसँग त्यो कुरा आइपुगेन तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटाएको थिएँ कि उहाँले मेरो रिभ्यू चाहिँ यो भन्नुभएको थियो तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज त झन् मैले बिर्सिनै सकेको थिएँ होला लगभग होइन एकदमै गाह्रो भएको सोध्नु पनि मिलेन नि त्यो कुरा त तपाईँलाई यस्तो भएको थियो त्यही सोध्ने कुरा नि भएन त्यो मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या उहाँहरू बचेर आउनु भयो कि फसेर आउनु भयो कि जस्तो लाग्यो तर संसारभर मैले पोस्ट गर्नुभएको थियो फेसबुकमा खुलेर बकास गर्नुहोस् यस्तो हेर्नु यसको मतलब हामी अन्य मुलुकलाई हेर्यो भने चाहिँ हाम्रो मुलुकमा या हाम्रो क्षेत्रमा चाहिँ मिटुको इफेक्ट त्यति धेरै रहेको रहेछ भन्नु पर्दा यो जुन प्रकारले खुलेर बहसमा आउनु अथवा चाहिँ म भेटिनु मलाई फलाउनु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसकौँ या चाहिँ मान्छेमा आउँदा नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छ होइन हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैन महिलाहरूलाई भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र नियत हरेक ठाउँमा हुन्छ म नियतमै जोडिन चाहन्छु र मिटु पनि टाइम्स अफ यो बुक पनि मिटु नै भन्नु पनि हुन्छ कि नाम चाहिँ छैन होइन को को एकदम केस गरिरहन्छ यो हो कि यो हो कि कानु हो कि को होला त्यो यसरी एकदम मनाउँछ किताब पढ्दाखेरि
तर म मलाई चाहिँ एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेको छ भने जति पनि मैले म 18-19 वर्षको चलचित्र क्षेत्रमा काम गरेको सुन्थेँ मैले जति पत्र पत्रिकामा पढ्थेँ अनानो त्यसका यस्तो भयो नि उस्तो भयो मलाई एकदम आश्चर्य लाग्थ्यो मेरो ब्याकग्राउन्ड मैले आफ्नो एउटा मोडलिङ क्षेत्र ल्याएको सफा त्यसपछि हुँदै त्यो ब्याकग्राउन्ड मलाई लाग्थ्यो आएँ होला मलाई अलिक सहज भयो होला मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला एउटा टिनेजमा मलाई जुन सुरक्षा चाहिएको थियो किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति ठुलो चुनौती हुन्छ एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुन्छु मैले सपना देखिरहेको छु सफलता पाउनु त्यसको साथसाथै म सुरक्षित कसरी हुन्छु भन्ने एउटा एउटा मनमा त्यो पीडा छ नि एउटा छोरी मान्छेलाई यति ठुलो चुनौती हुन्छ आफू सुरक्षित हुनुपर्ने चुनौती अरूले के भन्छन् भन्दै डरको चुनौती त्यो मान्छेलाई कसरी रिजाउने या त्यो मान्छेलाई कसरी किनकि भर्खर महिलाहरू घरबाट बाहिर निस्किन थालेको अवस्था छ छोरी मान्छेले भर्खर आफ्नो खुट्टामा उभिएर आफ्नो जमिनमा टेक्ने टेक्न सक्नु भएका छन् किनकि म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर दूर दराजमा पुग्दाखेरि त्यहाँका छोरी मान्छेको दर्दनाक कथा सुन्दाखेरि महिलाको पीडा सपनाभन्दा पर रहेर बाँच्नुपर्ने बाध्यता एटलिस्ट यो यो किताबमा भएका पात्रहरू एउटा सपनाको करिब करिब छेउमा त आएका थिए भले उहाँहरूलाई फ्रस्ट्रेसन भयो होला आफूलाई पीडा दिएको अनुभूति भयो होला तर त्यो पनि रोजाइको कुरा हो तपाईँ के रोज्न चाहनुहुन्छ र तपाईँले रोजेको रोजाइमा तपाईँको क्षमता कति छ भन्ने कुराले चाहिँ ठुलो अर्थ लाग्छ मानिलिउँ म कुनै बेलामा म बिस्कुसीको स्टेजबाट मैले परिश्रमानन्द रायसम्म झर्न बजाचार्य सुनि खण्डाहरू जज हुनुहुन्थ्यो त्यो बेलामा म त्यो स्टेजबाट एउटा सानो 16 वर्षको केटीले म पनि परिश्रमानन्द जस्तै नम्बर वान हेर्ने हुन चाहन्छु भने त्यतिले त पुग्दैन थियो मलाई त्यसका लागि मैले क्षमताको पनि वृद्धि गर्नुपर्थ्यो होला र मैले जब चलचित्र क्षेत्र त्यहाँ आउनलाई र म पनि नम्बर वान हुनलाई मैले कसरी आफूलाई परिमार्जित गरेँ त्योभन्दा बेटर अझ मैले कसरी राम्रो गर्न सक्छु त्यही आइडेन्टिटीमा मात्रै म परिश्रममा नरै त परिन होला नि त त्यो बन्धन सम्भव पनि छैन परेका थापाले कोही कोही जस्तो बन्धन रहेछ आफै आफ्नो परिचय आफै स्थापित गर्ने तर हामी के गर्छौँ फलाना जस्तो बन्छु म फिस्काना जस्तो बन्छु म भन्दा आउने त्यो रहर त्यो बाध्यता त्यो सम्झौताले मान्छे फेरि यो नियत हुनु पर्ने बाध्यता हुन्छ कि मैले तपाईँ हामीलाई अरूलाई अरू छोरीचेरीलाई जुन नियति हेर्नु हुन्छ आफ्नोतिर त हेर्नुहुन्न आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियत कस हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूले तपाईँ आफै कसैको घरमा त्यसरी हेर्न चाहनुहुन्न र मेरो प्रश्न त्यही समाजलाई पनि छ कि तपाईँ रेस्टुरेन्ट जानुहुन्छ एकदम रङ्गीन नृत्य हेर्नुहुन्छ होला चलचित्र हेर्नुहुन्छ होला एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ तर तपाईँले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई कहाँ एउटा धनाट्य यो यो सहरको धनाट्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर यो देशका लागि गर अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भन्नु कुनै धनाडे मान्छेले पठाउँदैन तर त्यही धनाडे मान्छेले चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ वा अनि एकातिर कुरा गर्छ बलात्कारको बलात्कार बन्द गरौँ फलानु बन्द गरौँ महिला हिंसा फलानु हिंसा फेरि त्यो दृष्टिकोण त फेरि त हिंसाकै छ महिलालाई किन डबल स्ट्यान्डर्ड होइन त्यस कारणले गर्दा समुदायले भनेको छ मनबाट काहीँ काहीँ लागु हुन्छ तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटु भनेर अभियान लागु मलाई लाग्नु सुनि तर यो हुन्छ जस्तो लाग्छ तपाईँले देख्नु भएको छ त्यस्तो देख्थ्यो तपाईँ धेरै होइन अभिनेत्री भएका कारणले मैले लेख्ने कथा मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेरेका हुन्छ किनकि वी अल आर बोर्न टु बी अ हामी सबै हिरो तर मैले आज एउटा कुरा त भन्नै पर्छ यहाँ महिला मात्रै भिक्टिम छैन पुरुषलाई पनि महिलाद्वारा महिलाले भिक्टिम बनाएको छ चाहे त्यो घरेसी हिंसा होस्
हामीले धेरै तपाईँ हामीले सबैलाई थाहा होला कुनै मतलब महिला पात्रले पनि पुरुषलाई पीडित बनाएर राखेको तपाईँलाई कतिलाई थाहा हो। म त झन् हरेक ठाउँको भाषा खोलिया छु, धेरै पुरुषहरूले मलाई गुनासो तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हेर्नुहुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि उकालो गर्न चाहन्छु, यहाँ बराबर छ इक्वालिटीको कुरा गर्न चाहन्छु म, यहाँ को पुरुषको महिला एकछिन छोडिदिउँ हामी क्षे म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हो, पुरुषको महिलाहरूलाई छुट्यो भने त उयो अदा हुनु हामी मानव मानवता भयो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिलाभन्दा पनि यहाँ बराबर चलिरहेको छ कि अहिले चाहिँ देखिन चाहिँ महिला बढी देखिन्छ किन पुरुषले त बोल्न सक्दैन सक्दैन नि त सक्छ तर यो किताबमा ती पात्रहरूले त्यो नामै चुलाएर भन्ने आए किन गरेन किन लेखिएन यो त तपाईँलाई थाहा छ तपाईँले ती पात्रहरूको कथा लेख्नुभयो कपो कहिले पनि हुन सक्छ कि थाहा नै छैन धेरैतिरबाट उठिरहेको प्रश्न हो। यो किताबमा मैले पीडित पात्रको नाम फोटो अझ तस्विर सहित राखेको भए अझ अथेन्टिक मेरा लागि त्यस लेखकका लागि अझ आधिकारिक बन्थ्यो भन्ने पनि धेरै सुझाव दिनुभएको थियो। तर मेरो यो पुस्तकको पहिलो कथामा एकजना पात्र छन् जसले चाहिँ मैले यहाँ नाम हाइड गरेको छु, उहाँले खुलेरै बोल्नु भएको थियो फेसबुकमा पकाइदिने स्ट्याटस हालेर म माथि यस्तो हो साथ दिनुहोस् भन्नुभएको थियो, तर त्यहाँ साथ दिने मान्छे कति देखिए मलाई लाग्छ आज ती पात्र यो क्षेत्रमा हुनका लागि चाहिने धेरै चिज थियो, उहाँले अभिनय सिक्नु भएको थियो नृत्य सिक्नु भएको थियो के अरे यो खसारे पढ अनुसारको रामनी भन्ने चिज जो छ त्यो मानवमा पनि उहाँ प्रत्येक हुनुहुन्थ्यो सब चिज हुँदा हुँदै पनि उहाँ त्यस कारण मलाई लाग्छ त्यस कारणले पनि उहाँले यो फिल्ड छोड्नु पऱ्यो। मैले लास्ट टाइम मैले पछिल्लो समय म उहाँको सम्पर्कमा बसिनँ तर मैले केही दिन अघि मात्रै मैले त्यसमा किताबमा पनि उल्लेख गरेको छु, मैले उहाँ उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि उहाँको फेसबुक पहिलोचोटि फेसबुक वालमा हेरेँ उहाँ लिभ इन फलाना भनेर कुनै विदेशी सहरको नाम लेखिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले पीडित पात्रको नाम यहाँ उल्लेख गरेको थिएँ भने पीडित पात्र थप पीडित हुनुपर्ने मात्रै हुन्थ्यो र कतिजना यहाँ पात्रहरू छन् जो अहिले पनि नेपाल नेपाली गायन क्षेत्रमा नेपाली मौलिक क्षेत्रमा राम्रो गरिरहेका छन् अहिले पनि उहाँहरू के अरे एकदम स्टार नै हुनुहुन्छ, उहाँहरूको मैले छापेको भोलिपल्ट हाम्रो सोसाइटीले उहाँलाई हेर्ने दृष्टिकोणै अर्को बनाउँछ। एउटा भनाइ छ नि तरबुजालाई चक्कु पऱ्यो भने चक्कुमा तरबुजा परे पनि काटिने तरबुजा नै हो, त्यस कारणले पनि मैले लुकाएको मैले कति ठाउँ उल्लेख गरेको छु। पहिले मलाई कानुन सभामा कानुनी उठा भनेर मैले किनभने जति पात्र हो ती मेरा एज अ फ्रेन्ड पनि सँगसँगै हुन् म त्यहाँ खुला कुनै जोसँग एज अ हामी फिल्म इन्डस्ट्रीमा रिपोर्टिङ गरिरहँदा हामी जो जति हुन्छौँ एज अ साथीकै रूपमा पनि हुन्छौँ, त्यसमध्ये धेरै मिल्ने साथीहरूकै भित्री कथा मैले कस्तो सुन्न पाउँछु भने मसँग जो बढी मिल्न सक्छ तिनको कथा सुन्न पाउँछु, साथीहरू नै हुनु मैले उहाँहरूलाई धेरैचोटि भनेको छु, उहाँहरूको एन्सर सुनेर म त्यति बेला पनि विरक्तिएको छु। सायद मैले कला क्षेत्रमा आज मैले के अरे 10 वर्ष जति मैले एकदम डटेर कला क्षेत्रमा रिपोर्टिङ गरेँ, कोही न कोही म कला क्षेत्रको रिपोर्टिङबाट बाहिर आएर स्वास्थ्य वा सङ्ग्रह अहिलेतिर जानुको कोही न कोही स्टोरीको इन्ट्रेसन म मान्छे मैले राजन नेपाल दाई हुनुहुन्छ तपाईँ स्टोरी लेख्न पनि हौस्याउनु हो, उहाँलाई मैले एकचोटि भनेको थिएँ दाइ म अब डिप्रेसनमा जान्छु होला कि त्यहाँ भनेर, उहाँले भन्नुभएको थियो त्यस्तो हुँदैन छोडिदियो ती चिजहरू भनेर उहाँले मलाई त्यति बेला भन्नुभएको थियो। सायद ती झन् उहाँले सुनाएका कुराहरू त मैले लेखि नै गरिनँ, उहाँले झन् उनले सोसाइटीसँग डट्ने भन्दा पनि सोसाइटीले कसरी पीडा दिन्छ यो कुरा अर्को मोबाइल अर्को कुनै मान्छेलाई उहाँले भन्दाखेरि उहाँले पाएको पीडा पनि मलाई भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सजिलो छैन। एउटा सोचेर धेरै मलाई भन्नुभयो धेरै म्यासेजहरू आउँथ्यो भनेर तपाईँको लाइफमा चाहिँ त्यस्तो भयो कि भएन त्यहाँ भनेर नजिकै तर यहाँ अघि राखेर आउँदै थियो अलिकति एडभान्टेज लिन खोज्नेलाई चाहिँ मसँग अलिक एउटा अकवर्ड बाटो जस्तो कि मेरो फेस जति जुन चाहिँ देख्छ भएर सबैजनाले भन्नुहुन्छ हेर्नु मेरै गभर्मेन्टले देख्छ अलिक सुची देख्छ त्यही भएर अलिक अप्रोच गर्न चाहिँ डर हुन्छ मसँग चाहिँ होइन अगाडि चाहिँ डिरेक्टली आएर चाहिँ सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग सो त्यस्तो फ्यान भनेर
म पनि मेरो फ्यान भनेर कसैसँग बोल्न जाने या त्यो भन्नु भने इन्डिभिजुअलकै मान्छे मलाई मनपर्छ भने म त्यो मान्छेसँग नजिकै हो होइन सो फ्यान भनेर या मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिकै र उसले मलाई एडभान्टेज लिनलाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ सो त्यो लेभलसम्म चाहिँ पुगेको छैन तर फ्यान भनेर प्रोटेक्सन आएपछि फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने मलाई फिजिकली अलिक अब्युज गर्न खोज्ने त्यो लेभलसम्म भएको छ मलाई एक्सपिरियन्सहरू धेरै भएको छ इभन मिडियाहरू सबै हुँदाखेरि पनि प्रोटेक्सन ड्रिङ्क गर्न आउनुहुन्छ हाम्रो सेलिब्रेसन भइरहेको हुन्छ फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज चाहिँ त्यो इन्टेन्स नभए पनि एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल्महरू त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटायरेड चाहिँ गर्छु हुन्छ नि कसैले हक गर्न खोज्छ कसैले प्रोटेक्सन भन्दा रिटायरेड गर्छु हो त्योदेखि पछि चाहिँ अर्को स्टेज चाहिँ जानु पर्यो रिजर्भ त डेफिनेट अब फ्यान्ससँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन जस्तो कोहीसँग पनि कोही मान्छेलाई चिन्ने भने चाहिँ फिजिकली नजिक हुन खोज्छ या मसँग केही कुराले एडभान्स लिन खोज्छ भने चाहिँ त्यो कुरा रिजर्भ चाहिँ हुनुपर्छ मेसेजहरू चाहिँ आउँछ होइन भनेको नम्बरहरूमा आएको यताउता अनि म चाहिँ लामो मेसेज अलि अप्रिसिएट गरेर पठाएको छ अरे थ्याङ्क यू चाहिँ लेख्छु त्यसपछि मेरो रिप्लाई नै जाँदैन अनि आफूले गरेका जस्तै त्यो थिएटरहरू ड्रामाहरू गर्दा चाहिँ नानीहरू हेरेर भेट्न आउने कति टाइमसम्म मैले पुनेर गर्नुहुन्छ अब त्यो पछि त्यसको त्यो इन्टेन्सन दुःख दिइरहने त्यस्तो चाहिँ खासै भएन त्यो टेक्स्टहरू त त्यो त भेटौँ भन्नुहुन्छ अब भेट्नको मिलाइसक्नु भएको छ होइन जति त्यही कारण सोसियल साइटहरू पनि यस्तो अहिले जस्तो एक्सेस थिएन हो मलाई अब अघि नै मैले एउटा कति भनेको थिएँ सायद म अलिकति सुरक्षाको किनकि हरेक छोरी मान्छेहरू सफलतासँगसँगै सुरक्षित पनि हुन चाहन्छ बाँकी भनौँ सुरक्षाको घेराबन्दीको कारण सायद त्यो मलाई प्रिभिलेज भयो अब यस्तो प्रकारको मेसेज आउने अथवा चाहिँ हुन्छ हेरेसमेन्ट गर्ने टाइपको मैले आजसम्म बोलिनँ बरु केटी मान्छेहरूले बढी मेसेज गर्छ केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि डाइरेक्ट अप्रोच गर्नलाई हामी होइन भनौँ न माया गरेर हो पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म ती देखाए हो मतलब म तपाईँलाई असल कमेन्ट नै हुन्छु यहाँ चाहिँ होइन तर त्यस्तो प्रकारको मैले भोगेको छैन तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त होइन होइन त्यो भन्न खोजेको होइन त्यो बारे पनि त म त सिङ्गलै छु सुरक्षित म त्यो भन्न खोजेको मैले भन्न खोजेको चाहिँ के भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या सुरक्षाको पनि चुनौती छ मानव त्यहाँ सुरक्षित है भन्दैमा उसको कला प्रदर्शन अथवा उनले गरेका कामहरू त व्यक्तिले गर्दै आएको त इन्डिभिजुअल आइडेन्टिटी त व्यक्तिले नै बनाउने हो डराउँछन् होला नि त यसको पछाडि चाहिँ एउटा छ है भनेर त्यस्तो हुँदैन त्यही सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो छोरी मान्छेले सो अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो आफ्नो परिचयमा बाँच्नुपर्छ ताकि कसैसँग सुरक्षित भए कसैसँग विवाह गरे भन्दैमा उसैको जात उसैको सबै चिज दिनुपर्छ भनेर इन्डिभिजुअल बाँच्नुपर्छ तर सँगै त हुन सक्छ यसको मतलब यो होइन कि मान्छे अस्तिमा म्यारिड हुँदा निश्चलसँग होइन निश्चलको बारेमा चलिरहेको हुन्छ उसको आफ्नो अर्थ आइडेन्टिटी छ तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्नु निश्चलसँग बिहा गर्यो या चाहिँ पालासँग बिहा गर्यो नस्कारसँग बिहा गर्यो यो मान्छे सफल हुन चाहिँ यसको हात छ कसैको हात हुँदैन क्या मान्छे सफल हुन है इन्डिभिजुअल उसको हार्डवर्क उसको एक्टिङ उसको लगा उसको हरेक कुराहरू कम त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि ठ्यासै यति धेरै मिहिनेत गरे हुन्छ एक लाइन लेखिन्छ कराएर उस पछाडि छ त्यस कारण त चल विच इज रङ होइन होइन त्यस्तो होइन अनि त्यो क्राउडमा जाँदाखेरि फ्यानहरूसँग हेरिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन अब यसरी अँगालमाएर सेल्फी एकपल्ट त उक्ने साह्रै नै दिएको कति हुन्छ अनि त्यसो सोच्यो
दर्शकको नजरमा त म सानैदेखि हुर्किँदै गइरहेको छु नि त म म उहाँकै अगाडि सानैदेखि उहाँकै अगाडि पुगेँ भने उहाँकै अगाडि पुगे पनि हुन्छ भन्नको मतलब उहाँ र मेरो यति धेरै नजिकको सम्बन्ध भयो कि आफन्त भयो नि त मलाई चाहिँ आफै लाग्छ अनि म एकदम हुन्छ नि अब एकछिन त हाँसिरहेको हुन्छ अति हुन्छ नि होइन गाली त दिइरहेको हुन्छ चिमटै हुन्छ होइन त्यो अङ्गाल मारेर टाँसेर पाँच मिनट दस मिनट पन्ध्र मिनट भट्ट भन्न त सकिन्न नि त होइन त्यो खेलिँदा पनि फेरि हामीले गरेको काम नै उहाँहरूको लागि हो उहाँहरूभन्दा टाढा जान सकिन्न तर कहिले काहीँ त्यो पक्षले पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ सोच्दै मान्छे प्रश्न होइन समाजले हेरेको दृष्टिमा युवकलाई किन समाजका सामसम्म जोडिदिन्छ चलचित्र क्षेत्रका व्यक्तिहरूलाई एकदम कस्तो होस् भन्ने थाहा छैन र भन्ने टाइपको माग गर्नुहोला होइन तर सिधै भाषामा भने मैले यदि हिरो नि मिलाइदिए ए त्यसको त फलाम गरेर पनि छ त यस्तो टाइपको किन जोड सक्छ वर्ल्डमा सबैभन्दा हुन्छ नि माइन्ड एकदमै रोड भएको छ फिल्म मेकर्सहरूको अरे हामी चाहिँ सुपरस्टिसनलाई मान्दैन भन्छ हामी हुन्छ नि सानोतिर कुरामा अल्छिनेर हाम्रो एकदमै माइन्ड रोड हुन्छ त्यही हिसाबले फिल्म मेकर्सहरूको या भनेर हामी एक्टर्सहरू फिल्म इन्डस्ट्रीको पर्यटक मान्छेहरू चाहिँ सेक्सको कुरालाई लिएर होस् या जे कुराको लगाइ लिएर होस् हामी एकदम ओपन भएर बोल्छौँ कि ओपन भएर बोल्छौँ कि कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ त्यही भएर सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने कतिवटा अब फर एक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो कति कुरा भिजुअली देखाएको छैन त्यो हुन्छ अडियन्सहरूले भिजुअली देखाउनुहुन्छ जस्तो लाग्छ मलाई त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गर्नु हुन्छ त्यो त उहाँहरूले फिल्म हेरिजेलसम्म चाहिँ यो फिल्म हो यो के हो भनेर लिनु हुँदैन कसरी लिनुहुन्छ यो रियल हो मैले एउटा फिल्ममा फर एक्जाम्पल फर्स्ट मेरो डेब्यु फिल्ममा चाहिँ मैले एकदमै छुच्चीको रोल गरेँ भने अडियन्सहरूले मलाई त्यही मेमा लिनु हुन्छ कि अनि मलाई छोटो कपडा लगाएर या हुन्छ नि भनिन्छ कतिजनाले भन्नुहुन्छ फिल्म यो बुकमा पनि छ ड्रेसकै कुरा लिएर एड गरेको होइन त्यो छोटो छोटो लुगा लगाएर कहिले कसरी भयो आफ्नो फिल्म गऱ्यो भने मान्छेले त्यही मेमा लिनुहुन्छ कि सो मान्छेहरू कति मान्छे रिएक्ट पनि गर्न सक्नुहुन्छ कि मतलब यो केटी त फिल्ममा यसरी आएको छ रियलमा पनि त्यही हो कि सो तिनीहरू सजिलो हुने कि योसँग भन्नु त्यही हिसाबले लिनुहुन्छ जस्तो लाग्छ मलाई मैले पनि जति सुनेको छु मेरो बारे त मैले अभियसली मलाई आएको भन्नुभयो मेरो बारे सुनेको थिएँ तर मेरो सिनियर एक्ट्रेसेसहरू जसलाई मैले चाहिँ आइडिया लिइरहेको छु जसलाई चाहिँ मैले आइडिया प्रब्लम छु होइन मेरो कन्टेम्पोरेरीहरूलाई चाहिँ त्यो त म यस्तो हो नि त्यसलाई त म मिलाइसकेँ मैले मेरो साथमा मिलाइसकेँ भनेर त्यस्तै मैले सुनिरहेको हुन्छु त्यो कुरा चाहिँ मैले पनि फर्स्ट इन्सेन्समा चाहिँ बिलिभ गरिदिनँ कि किन बिलिभ गरिदिनु भन्दाखेरि मलाई थाहा छ यो कुरा चाहिँ मान्छेहरूले कति कति ठाउँमा चाहिँ कस्तो केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हिरोइनलाई यो हिरोइन मेरो गर्लफ्रेन्ड हो यो हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने हुन्छ नि हो त्यो हिसाबले के हुँदो रहेछ म्याक्सिमम मान्छेहरूले चाहिँ भनौँ न मान्छेहरू सेक्सलाई फिल्म इन्डस्ट्रीसँग जोड्ने कारण चाहिँ त्यही नै हुन्छ हामीलाई जुन भिजुअलाइजेसनमा जसरी देख्नु भएको छ त्यही कुरा चाहिँ रियलमा होला भनेर सोच हुन्छ क्या त्यो भाषा मलाई तर त्यो चाहिँ हुँदैन धेरै कुरा त आइ छ होइन अनि मलाई चाहिँ त्यसको पछाडि नियतको कुरा आउँछ क्या किनकि उहाँहरूले जुन चिजलाई एकदमै हाम्रो यही सोसाइटीकै कुरा गर्ने हो भने पनि त्यो केही फिजिकली चिजहरूलाई चाहिँ एकदमै धेरै भनौँ न गुम्स्याएर राख्ने हुन्छ नि त जुन चिज चाहिँ सजिलो हेर्न सकिँदैन अनि मलाई चाहिँ अर्को ठ्याक्क कुरा आइहाल्छ जस्तै एउटा हिरोसँग सिन छ अनि अलिकति टिमेटोहरूको सिन छ भने र त्यो एक्टिङै होला नि अनि उहाँहरूलाई के लाग्छ रियल लाइफमा पनि एक्टिङ गर्नु त भइहाल्यो नि अनि उहाँहरूको सोच कि त्यो जुन सन एक्टिङ गर्नुहुन्छ त सन एक्टिङ गर्नु होला नि त भनेर त्यो फेरि त्यो अब उहाँ धेरै कुराहरू चाहिँ अब भएकै उहाँहरूले अरू भने जस्तै मेरो त्यसै मेरो गर्लफ्रेन्ड हो अब त्यो त्यो चाहिँ अब कर्णसँग गएको मलाई थाहा छ भनेर भने चाहिँ त्यो एकदमै त्यो बनी बनाएको कुरा भनौँ न होइन किनकि उसले एकजना भन्छ उसले नभए पनि अहिले अर्कोले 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 पनि फर्किँदै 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 नभएको कुरा पनि एकदम हो जस्तो उहाँहरूको नियमसँग जोडिएर आउँछ अनि त्यो
आफ्नो भनौँ न साथी सर्कलभन्दा अलिकति यो अनिमेट सबभन्दा मिडियालाई भनेको चलचित्र भनेको त सबैजनाको अट्र्याक्सन हुने ठाउँ हो नि त खासमा त उहाँहरूले त्यो चाम भनौँ न सबैजनाको सबैजना चिन्छ नि त कति चिन्दैन त त्यो नामसँग जोडेर त्यही हो भनेपछि बदला अनि त्यसको चाहिँ नाम बदनाम गरिदिन्छु भनेर नियुक्ति नियुक्ति उहाँहरू के बदला पनि नभनौँ न बदला त के पूजा रङले के गर्दैछ होला रोज्नु होइन के बदला लिँदै त्यो नियति नियति अब उसको संस्कार नै निस्केछ भन्दा कसरी निस्क हुन्छ भने पहिरनको कुरा है पहिरनको विषयमा पनि देखिएको छ कि नाम के अरे एउटा कथा है पहिरन चरित्रको स्वरूप भनेर एउटा जमाना थियो कि देखाएको छ कि देखाएको छ भनेर छोटो कपडा लगाउने कारण तपाईँको चरित्रमाथि पनि भएको सुन्नुभएको छ कति भयो त्यो चरित्र पनि अब त्यस्तै अब तिमीहरूमा कलेज गएर डेफिनेटली स्कर्टमा आउँछ र मलाई मनपर्छ कलेज गर्नुभयो डेफिनेटली लाउँछु कार्यक्रम गरेर के जाडो भएछ आई लभ स्कर्ट मलाई असाध्यै सोच्छु मनाउँछु तर एउटा कुरा चाहिँ मलाई अचम्मकै लाग्यो कि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छ पहिरनले मान्छेको चरित्र र सिम्पल कुराभित्र चरित्र अलग कोही स्विमिङ कस्तो लगाएर या बेसी लगाएर हातमा विस्की या बियर या वाइन लिएर बस्यो भनेर त्यो चरित्र हुँदैन मान्छेको विचार हो मान्छेको व्यवहार बढी महत्त्वपूर्ण हुन्छ र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ जुन त्यो प्रकारको हेरेसमेन्ट चाहिँ भएन तर जहिले पनि गसिपको रूपमा चाहिँ सर्ट एक्सपर्टको बारेमा आइदिएर कि रेखाएको छ कि देखाएको छ भन्दा चाहिँ यो के भन्छ यो काइजनहरूमा कमेडियनहरूले चाहिँ उगाउनु भएको हो त्यो चाहिँ अब काइजनको कुरामा बताएर चाहिँ के बताएर निखिल उफ्रिदिन उफ्रिदिने रेखा थापा होइन रेखा थापाले निको राजगिरी कमेडियन देखेर असाध्यै राम्रो काइजा पनि हेर्नु भएको थियो त्यो बेला हेर्दाखेरि चाहिँ अनि यहाँ पत्रकारहरूले रेखाको चल्छ कि देखाएको चल्छ भने कसरी पत्रकारले लेखाए म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त सहकर्मी पनि हुन्छ कतिजना होइन त्यतिखेर म सानो त उहाँहरूको दाईहरूदेखि लिएर अहिलेको कसैले पनि किन सबैजना एडभान्स हुनुहुन्छ कसैले पनि पहिरामाथि टिप्पणी गर्नु भएको छैन एक्चुली त्यो रुझान चाहिँ गाई जात्राबाट भएको हो किन त्यतिखेर दर्शन हँसाउनु पर्थ्यो त हँसाउने क्रममा दर्शन पनि हाँस्नु गयो त्यही त्यही जिब्रा लिएर अनि त्यो चाहिँ एकदम स्थापित भयो क्या स्वस्तिमाथिसँग अर्को भन्दा मैले सामुमा जोडिहाल्छु हजुर रेखादीले सोध्नु पऱ्यो रेखादीले फर्स्ट उहाँको भर्खर उहाँले फिल्महरू गर्नु थाल्दा चाहिँ मन सानै थियो भर्नु मिल्दैन होइन कामको हिसाबले उहाँ मलाई धेरै सिनियर तर अब एज एन अडियन्स हेर्छु म उहाँलाई खुसी गर्दा अनि जो पनि उहाँको हुन्छ नि ट्यालेन्ट आफ्नो ठाउँमा छ तर फेसन इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्री भन्ने बित्तिकै हामी लगाएको कुरा खाएको कुरा सबै कुरा आउने भएको भएर चाहिँ उहाँको फिल्मको भन्दा एज एन अडियन्स मैले क्लिप्समा मैले चेन्ज भयो त्यो कुरा मैले सेयर गरिरहेको छु होइन फिल्मको भन्दा कुरा धेरै लुगाको कुरा आउँथ्यो कि रेखा थापाले यो लुगा लगाएको त्यति बेला त मैले अब सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै जज गर्ने कुरा नै भएन जे आउँछ म त्यही कुरा नै लिने होइन मिडियामा जे कुरा आउँछ यस्तो रहेछ रेखा थापाको लुगाहरू आउँछ म त्यो लुगा नै लिने त्यो भन्दा पनि होइन अनि खालि लुगा रेखा थापाको छोटो लुगा लगाएर फेरि त्यति बेला भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है इफ आई नट नाउ रेखा दिदीको चाहिने किन भन्न उहाँहरूले लगाउँदै किन अलिकति बरु फेसन इन्डस्ट्री अलिकति फिल्ममा ग्रो भएको जस्तो लाग्छ अनि खालि रेखा थापाको लुगा खालि रेखा थापाको लुगा भनेर आउँथ्यो अनि म चाहिँ किन त्यो हुन्छ नि त्यति बेला त चिया आउँछ धेरै लिगाको इन्डियामा चाहिँ आएर धेरै अनि अहिले आएर चाहिँ मलाई थाहा भयो कि लुगाको कुरा हाम्रो एक्टर एक्ट्रेसेसहरूको एक्टरको त नभएर एक्ट्रेसेसहरूको लुगाको कुरा धेरै आउँदाखेरि चाहिँ हाम्रो कामको कुरा नै अवश्य आएको भएर आउँदो रहेछ कि जुन यता गरिरहेको छ त्यो गरिरहेको छ लुगाको कुरा आउने अगाडि के लगाएर गयो के काममा के लगायो लुगा के लगायो अनि काम कस्तो गरेर जतिमा त्यसको अवश्य आएको के बोल्यो थाहा छैन
अरू कुरा तपाईँले अघि भन्नुभयो लुगाले कसरी डिटरमाइन गर्छ मान्छेको क्यारेक्टर भन्ने कुरा चाहिँ यो कुरामा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ नट जस्ट मी तपाईँ अडियन्स एन्ड मिडिया एज हामी सबैजना एकदमै हिपोक्रेटिक कति गाउँदा चाहिँ क्यारेक्टर राम्रो हुन्छ त आज मेरो क्यारेक्टर राम्रो तिमीलाई त भोलिबल स्कोर लगाएर आएँ तिमी क्यारेक्टरको लाग्नु कुरा हो त लक्ष्मीले लाग्ला मेरो घुँडासम्म बोलाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो छ दाइले लाग्ला होइन अलिकति घुँडा छोपिनुपर्छ त्यसको चाहिँ क्यारेक्टर राम्रो हुन्छ कसको लागि चाहिँ लगाउनु त कसको लागि चाहिँ कति लेन्थको लाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो हुन्छ कसलाई लगाउने भन्ने कुरा चाहिँ बिग क्वेसन जस्तो लाग्छ मलाई र यसमा आउनुहोस् सफल हुनुभएको उल्टै उसलाई टाइममा पार्नु भएको छ तिमीले अघि भने चाहिँ सिक्स त्यो च्याप्टरमा आइपुगिसकेपछि चाहिँ मलाई एकदमै डाउटी भयो एकाअर्कै हो भन्दै उहाँले रिलेट गर्नुभयो त्यो कुरालाई होइन जो एक्टर भयो भने मलाई डिक्सरी दिन चाहन्छु भन्दै जो एक्ट्रेस हो उहाँले मलाई थाहा भएन दाइले थाहा होला मिस ट्रेनर भएको छ वेभर सिरिज मलाई चाहिँ डिक्सरी मेरो साइडबाट चाहिँ मेरो चाहिँ मम्मीले प्रोग्रामहरू गइरहेको हुन्छ मम्मीको लागि विदेशमा धेरै गएको छुइनँ त जति गएको छु भ्याली बाहिर पनि भइरहेको हुन्छ तर त्यो नियतले पनि त्यसरी मैले हुन त पढेको छैन तर फेरि उहाँलाई पनि थाहा थिएन होला त्यो भोगिरहेको छु भनेर मैले तपाईँले थाहा पाउनुभयो त अर्को थ्रुबाट थाहा पाउने फेरि मेरो पनि बजारी चाहिँ भइरहेछ कि तर मैले नछाप्नु पनि हुन्छ तर पर्सनली मलाई आएर चाहिँ कसैले यस्तो यस्तो भयो यस्तो यस्तो गर्नुपर्छ अर्को प्रोग्राममा आएको त्यसरी मैले भोग्नु परेको छ यो सवाल फेरि यो किताब पढाइको लागि एकदम त्यो म पर्सनल छु त्यो मैले एक दिनमा नदीबाट चिनेको भएर चाहिँ यो हुनसक्छ यो तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ चिनेज गर्न छैन तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि ज्ञानको क्वेसन नगर्नु है भन्छ कुनै पनि बोल्यो जस्तो लागेको थियो कि होइन त्यस्तो हुँदो रहेछ होइन त्यो त्यो प्रकारको यति भने त अहङ्कार नसुनियोस् म सानैदेखि यो क्षेत्रमा आउनलाई र यो दुनियाँ यो समाज यहाँका मानिसहरूसँग ट्याकल गर्नलाई म पूर्ण रूपले तयार भएर आएको मलाई कहाँबाट प्रहार गर्न सक्छ मलाई कहाँबाट ह्यारेसमेन्ट गर्न सक्छ मलाई कुन नियतलाई मैले कुन तरिकाले डिल गर्ने किनकि आफ्नो म पनि छोरी मान्छे हो तर यो समाजमा म पुरुष र कसरी आफूलाई उभिरहन्छु एउटा पुरुषको आँखामा आँखा जुदाए म कसरी र अन्य प्रकारको तयारी थियो म मलाई अलग बाटोमा राख्नु होला म बाटी मेरो काममा बठाएँ होला मेरो हाम्रो ट्यालेन्टमा बठाएँ होला यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ तर मेरो जीवनमा यो दूर दूर तक मेरो सोच सकियो उसले यो काम छोड्न तयार छ भने बिए गर्न सकिन्छ भन्ने यस्ता कुराहरू सुनिन्छ चरित्रहरूको ट्याग गर्न रहेछ है र माइन्ड नगर्नु तपाईँलाई पनि भन्न थालेको उसले त्यो मेरो छुट्टै धारणा सरी यो विषयमा चाहिँ के भन्दा होइन यस्तो यस्तो मलाई हेर्नु चाहिँ आफ्नो छुट्टी नै कारण त्यो कारणले होइन होइन कारण पनि होइन कारण अर्कै हो हाम्रो त्यो भएरमा पनि नमिलेको थियो र जुन यो कथा छ के अरे बिहे वैवाह भन्ने जुन एउटा पात्रको कथा छ त्यो चाहिँ धेरै तर्फबाट जस्तो धेरैजनाको मैले तिनदेखि चारजना क्याक्ट्रेस गायिकाहरूलाई मर्ज गरेको एउटा क्याक्ट बिहेसँग परिवार भन्छ जस्तो दुईवटा कारण छ एकजना हो तिनवटा कारण फरक तिनजना छ दुईजना र त्यो मैले अनि त्यस कारणले गर्दाखेरि धेरैसँग मिल्नु मिल्नु जस्तो लाग्छ जस्तो देखाइ त्यो भनेको मैले पनि भने कि जस्तो त्यो मिल्नु मिल्नु जस्तो के लाग्छ भने त्यो पाँचवटा कारण चाहिँ कमन कारण हो
त्यसमध्ये कसै त्यसको फ्यामिलीकोले हिरोलाई आउँछ ठिक छ, हिरोलाई सकिँदैन भन्ने एउटा वर्गको मान्छे हुन्छ, त्यो वर्गमा प्रेम पुर्याइएको छ भने र त्यस बाहेक अब दुई चारवटा कारण छ जो कहिले कहिले देखाइसकेको छ। यही प्रश्न चाहन्छु, हुन त हरेक क्षेत्रमा छ त्यो होइन, तर सिने क्षेत्रमा आएका व्यक्तिहरूको वैवाहिक नटिकोको कारण देखिन मात्रै हाम्रो समाजमा जहाँ पनि हेरिरहेको हुन्छ एउटा नर्सको जिन्दगी हुन्छ, किनकि त्यो घरका कारणले अस्तित्व स्वीकार गर्न नसक्ने कारण हो, अथवा दोष मात्रै गरेर अथवा हुन्छ नि एउटा बुहारी एउटा राम्रो भाँडाको मान्छे यो क्षेत्रमा अब कोही आउँछ भने नयाँ चाहिँ हाम्रो आजको बहसको मुख्य विषय चाहिँ बहस मात्र नहोस् कि अब आउने न्यू कमरले यसरी जानु पर्ने रहेछ भन्ने पनि होस् कोही आउनु आउँछ भने कसरी आउँछ अब त्यो लेख्नु भनेको छैन होला पर्टिकुलर होइन, तर मैले भने सबभन्दा प्रश्न चाहिँ आफू चाहिँ क्लियर हुनु पऱ्यो कि मतलब मैले चाहिँ युट्युब पढेर क्या मैले जसरी पढ्नुहुन्छ माइन्डमा युट्युब पढेर चाहिँ यस्तो मात्रै हुन्छ भन्ने होइन कि यस्तो पनि हुनसक्छ भन्ने चाहिँ हो कि खासमा चाहिँ होइन, अनि त्यो भएर आफूलाई स्ट्रङ बनाउने त्यो कुरालाई ट्याकल गर्न सक्ने क्षमता लिएर आउने अनि त्यसपछि आफूमा कन्फिडेन्स चाहिँ हुनुपऱ्यो जस्तो लाग्छ, अरूको भर पर्ने अरूमा डिपेन्ड हुने भन्दाखेरि पनि आफूमा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो आउँछ यो कार्यक्रम अघि लियो जस्तो लाग्यो, खास गरिकन आजको